इनपुटलाई चाहिँ कसरी कमजोर गरिरहेछ होइन के अरे रोकिरहेछ अहिले कमी गरिरहेछ यस्तो कुराहरू चाहिँ तपाईँहरूले त्यहाँनिर राख्नु पर्यो। बुझ्नुभयो कुरो? आन्सर हो टिएटी हजुर थिमेटिकमा छ नि जस्तो स्टोरीको मोरल चाहिँ स्टोरी व्यक्त गर्दा सधैँ पोजिटिभ नै हुनुपर्छ होइन त्यो चाहिँ के हो भने तपाईँको त्यो कथा हेरेर त्यो कथाको मेन क्यारेक्टर भनेकै तपाईँ हो कि त्यो साइकोलोजिस्टले बुझ्दाखेरि त्यसको त्यहाँ राम हरि गोपाल सीता गीता जो राखे पनि त्यो मान्छे मेन मान्छे चाहिँ तपाईँ हो भन्ने बुझ्छ। अब तपाईँले आफूले संसार होइन राम्रो जान्नु पर्यो पोजिटिभ नेगेटिभ नेगेटिभ आउँछ समस्याहरू आउँछ तर त्यो समस्यालाई चाहिँ तपाईँले समाधान गरेको देखाउनु पर्यो जिन्दगी ठ्याक्कै तपाईँको जिन्दगीमा अहिले तपाईँ बच्चादेखि हुर्केदेखि अहिले होइन यो उमेरसम्म आइपुग्दासम्म तपाईँले भोगेको जीवन आफ्नो जीवन त छँदैछ अब फ्युचर अबको 20 वर्ष पछाडिको जीवन पनि त्यसमा थपिदिनुहोस् आजको होइन पहिले स्ट्रगल गर्दै दुःख अप्स एन्ड डाउन हुँदै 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 यहाँसम्म आइयो भनेदेखि अब यहाँबाट कहाँ पुगिन्छ होइन त्यो कुराहरू राखिदिनु पर्यो। विभिन्न समस्याहरू आए ती समस्यालाई कसरी समाधान गरियो होइन प्रब्लमहरू देखाउने त्यसलाई सोल्युसनहरू सल्भहरू गरेको देखाउनु जहाँ कि अफिसियल क्वालिटीहरू झल्कियोस् बिचबिचमा सबै पोजिटिभ हुन्छ भन्ने छैन पोजिटिभ नेगेटिभको पनि पोजिटिभ हुन्छ तर कम्प्लिट हुनुपर्छ पास्ट प्रेजेन्ट फ्युचर तिनवटै मिसिएको अनि त्यसमा चाहिँ विशेष गरी कम्प्लिट हुनु पर्यो त्यो एउटा होइन महासागर चाहिँ कप गिलासमा अट्नु पर्यो एउटा कपमा अट्नु पर्यो मिनिङ पोजिटिभ लाइन सेटको हुनु पर्यो। मैले भने नि समस्याहरू आयो विभिन्न जस्तासुकै तमाम समस्याहरू पनि त्यसलाई समाधान गरेर अगाडि बढेको लाइट उज्यालोतिर बढेको सम्पूर्ण एउटा मान्छेको जन्म मान्छे के का लागि जन्मेको हो त होइन कुकुर बिरालो पन्छी पशु पन्छी जो पनि बाँचे हामी त मान्छेको मेन पर्पोज के हो आफूले मै खाउँ मैलाउँ टाइप हो कि आफूसँगै होइन सबैभन्दा पहिले राष्ट्रलाई चाहिँ टाउकोमा राख्नु पर्यो आफ्नो समाजलाई आफ्नो देशलाई होइन आफ्नो कम्युनिटीलाई अनि आफ्नो नाता गोतालाई आफ्नो साथीभाइलाई अनि आफू होइन एउटा हिरो त्यो किसिमको आफ्नो परिवार आफ्नो नाता गोता सबलाई राखेर अगाडि बढाउनु पर्यो त्यस्तो किसिमको कथाहरू बन्नु पर्यो तपाईँको आफ्नो मामाको आफ्नो काकाको आफ्नै तपाईँको आफ्नै तपाईँको सेरोफेरो आफ्नो होइन घाँटी हेरेर हाड निल्नु पर्यो आफ्नै कथा बनाउनु पर्यो नघोकिकन होइन कुनै पनि नहरिकन आफ्नो जे छ सत्य तथ्य हाम्रो देशको परिवेशको तपाईँको गाउँको तपाईँको जिल्लाको त्यो कथा चाहिँ आओस् त्यो झल्कियोस् होइन त्यहाँका समस्याहरू देखिउन् र समाधानका उपायहरू निकाल्नु पर्यो विशेष गरी होइन 4-5 लाइनदेखि 8-9 लाइन 10-12 लाइनसम्मको कथा होइन 2-3 लाइन 3-4 लाइन चाहिँ पास्टमा 4-5 लाइन प्रेजेन्टमा अनि फेरि 2-3 लाइन फ्युचरमा यसरी कथा हाल्नुपर्छ त्यो कथा चाहिँ त्यो कथा हेरेर तपाईँको साइकोलोजिस्टले एउटा डाइरेक्टरले एउटा राम्रो किसिमको 2.5 घन्टाको मुभी बन्न सकोस् कि त्यो किसिमको कथा आउनुपर्छ प्र्याक्टिस गर्नुहोस् तपाईँले पहिले त्यो ब्ल्याङ्क स्टोरीमा आफ्नै कथा लेख्नुहोस् होइन अनि सुरु गर्नुहोस् विभिन्न तपाईँको समाजका विभिन्न कुराहरू अहिले ग्लोबल वार्मिङका कुराहरू भए तपाईँको छाउकडी प्रथाका कुराहरू भए दाइजो प्रथाका कुराहरू भए तपाईँहरूको आफ्नै गाउँघरको होइन समाजका सामाजिक कुराहरू भयो तिनीहरूलाई नै झल्काएर राम्रो कथा सानो मिठो कथाहरू लेख्नुहोस् अनि ल म एउटा कथा लेख्न दिन्छु है त तपाईँलाई हुन्छ बहिनी हेलो हुन्छ सर एउटा कथा लेखिहाल्नु है त कस्तो लेख्दो रहेछ ल यसको कथा लेख्नु त भन्नु त खै सर आएन पिक्चर ल पिक्चर आएन रे के आइरहेछ त अहिले अफिसर्स लाइक क्वालिटिज लेखिरहेछ अहिले हजुर आउनुभयो अहिले अहिले नै आएको छैन आयो होला
आयो सर। यो कथा भयो होइन, अनि यो कथा भयो ब्ल्याङ्क भयो है। ल यो दुईवटा म दुईवटा कथाको भोलि तपाईँले कथा बनाएर ल्याउनुहोस् है त। अनि आजलाई मेरो अब अर्को क्लास सुरु हुने बेला भयो, भोलि चाहिँ तपाईँ टक्क कुन कुन सर एकचोटि स्क्रिनसट लिन्छु हुन त हेरि गर्नु पऱ्यो यो। हजुर अलिक पिक्चर वान अलिक क्लियर रहन्छ पिक्चर फोर। आउने नै त्यस्तै यस्तै हो क्लियर। तपाईँले होइन के छुट्टो हुन्छ त के देख्छ त भनेको क्लियर पिक्चर आउन्न, यस्तै ब्लर ब्लर मजाले नै हो हो कि होइन, ब्ल ब्लर पिक्चरहरू आउँछ है। हुन्छ सर। एसडिटीमा चाहिँ 5 वटा प्याराग्राफ लेख्नुपर्छ विभिन्न उसको होइन, 3 मिनट टाइमको हुन्छ। हजुर तपाईँलाई तपाईँको परिवार तपाईँको बुवा आमाले के भन्नुभयो, टिचरहरूले तपाईँको सिनियर्स बोसहरूले के भन्नुभयो, साथीभाइले कस्तो खालको साथीको रूपमा हेर्छ, तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि कस्तो खालको मान्छे हो, तपाईँको आफ्नो असल र राम्रा र नराम्रा गुणहरू भन्ने यति हो है त। हजुर सर। ल त्यो अघिको चित्रको सामान्य 2 मिनटमा भन्नुहोस् त छिटो यो चित्रको। ल त सर मलाई चाहिँ पछाडि त्यति क्लियर भएन खेत हो कि जस्तो पनि छ। अगाडि त अब एकजना तारले भिडियो अन गर त, लेडिज अनि नै रितु मगर पनि छ तिम्रो साथी। छैन निर्मला आले मगर भन्ने चाहिँ छ नाम अर्कै राखेको हो कि त्यही होला रितु भनेर यहाँ उसले मैले गरिरहेको छु भनेको छ। ल यसमा पुष्कर सरले भन्नु त, पुष्कर यसको कथा भन्नु बनाउनु त बाबु। सर। सलाम सर। सलाम राजा, के छ ठिक छ नि? ठिक छ सर। ल यसको कथा कथा सानो कथा बनाउनुहोस् त। रमा सानैदेखि कृषि क्षेत्रमा एकदमै चासो राखी पछि भविष्यमा कृषिमा केही प्रगति उन्नति गर्ने हिसाबले ऊ कृषि सम्बन्धी नै अध्ययन गर्न चाहन्थिन् र अहिले भविष्यमा ऊ कृषि सम्बन्धी नै कृषि विशेषज्ञ विषय लिई अध्ययन गरिरहेको हुँदा अहिले ऊ कृषिमा के कस्तो परिवर्तन गरी हाम्रो कृषिमा उब्जाउ वृद्धि गर्न सकिन्छ भन्ने सिलसिलामा एउटा गाउँमा गई त्यहाँको खेती गर्ने पद्धति सम्बन्धी विस्तृत रूपमा जानकारी लिन ल त्यस ठिक छ मेरो अर्को टाइम भयो, भोलि म तपाईँहरूलाई डिटेलमा पढाउँछु। ठाउँमा ए पुष्कर सर, भोलि म तपाईँहरूलाई डिटेलमा हस् हेर्छु, सर। भोलि म डिटेलमा तपाईँहरूको क्लास लिइदिन्छु कि। आज हजुर सर। त उता भोलि आइक्यू छ त्यो भएर म अर्को क्लास लिनु जानुपर्ने छ 7:15। हजुर यसको एउटा कथा पनि मैले बनाइदिइहालेँ, तारा सामान्य एउटा दुर्गम क्षेत्रमा जन्मिएकी नानी हुन्, एउटा होइन सामान्य घर परिवारमा जन्मिएको छोरी हुन्। उनले चाहिँ एकदमै इमान्दारपूर्वक एकदमै ज्ञानी भएर घरमा बुवा आमालाई सघाउँदै घरको काम गर्दै अनि राम्रोसँग पढेर एसी पास गरिन्। त्यसपछि +2 पढ्नको लागि चाहिँ उनी बुटोल झरिन्। बुटोलमा पनि स्कलरसिपमा उनले होइन अथवा पार्सियल स्कलरसिप ल्याएर दुःख गरेर मेहनत गरेर राम्रोसँग +2 साइन्स गरिन्। त्यसपछि बिएससी एजी पढ्नको लागि सरकारी कोटामा नाम निकालेर कृषि क्याम्पसमा भरतपुर कृषि क्याम्पसमा उनले ब्याचलर युनिभर्सिटीको कृषि शिक्षा पढिन्। त्यसपछि उनी आफ्नो गाउँ जो दुर्गम थियो होइन अलिकति विकट ठाउँ थियो त्यहाँका मान्छेहरूलाई खेती किसान गर्न आउँदैनन् थियो होइन, त्यहाँको वैज्ञानिक पद्धति उनीहरूले जाना थिएनन्। त्यहाँ हजारौँ परिवारहरू बाहिरबाट किनेर ल्याएर खानी गरेका थिए। त्यो सिनारियो चाहिँ ब्याक अफ द एउटा एक सेन्टेन्समा लेख्नुपर्छ। अनि त्यसपछि गएर उनले आफ्नो गाउँमा आफू
होइन बिएससी यदि कृषि वैज्ञानिक बनिसकेपछि कृषिको राम्रो एउटा विद्यार्थी बनिसकेपछि उनले गएर आफ्नो गाउँका दिदीबहिनी होइन महिलालाई हुन्छ अथवा गाउँका दाजुभाइ दिदीबहिनी सबैलाई बटुलेर अनि उनले एउटा समूह गठन गरेर होइन कृषि वैज्ञानिक पद्धतिबाट कृषि गर्नको लागि सबैलाई उत्प्रेरित गरेर सिकाएर त्यो गाउँलाई चाहिँ उनले आत्मनिर्भर बनाएर त्यहाँबाट उब्जाउ भएर बिक्री गरेर होइन पैसा पनि आय आर्जन राम्रोसँग मनग्ञ गर्ने गरेर उनले त्यो गाउँलाई चाहिँ एउटा नेपालको नमुना गाउँको रूपमा बनाएको र त्यसले चाहिँ अहिले हजारौँ परिवारको लाखौँ जनताहरूलाई चाहिँ त्यो सहयोग गरेको एउटा ट्रान्सफर्मेसन आउनु पऱ्यो कि एउटा समस्या हुनु पऱ्यो त्यो एउटा विकट गाउँ होइन एउटा पछाडिएको गाउँलाई अथवा त्यहाँ विभिन्न पानी छैन सिँचाइ छैन कृषि गर्ने जमिन भए पनि त्यहाँ तरिका थाहा छैन त्यो समस्याहरूलाई चाहिँ उसले सल्भ गरेको होइन एउटा मान्छेले गर्ने एउटा हिरोले गर्ने कामहरू एउटा फिल्म हेर्दाखेरि मुभीमा हिरोले गर्छ नि त्यो कामहरू चाहिँ त्यो हिरोको रूप चाहिँ त्यहाँ दिनु पऱ्यो कि भोलि तपाईँहरू हिरो भने भोलि अफसर त हिरो त हो नि त्यस्तो सेन्समा गराएर गर्नु है त ल भोलि भेटौँला भोलि साथीहरूलाई भन्नु क्लासमा अरू बाहिर छ भनेदेखि पनि अनलाइन आऊ क्लास फ्री आएछ भनेर भन्नु अनि साथीभाइहरूलाई पनि बोलाउनु यो फेरि टिममा गर्ने कुराहरू हो होइन मैखाउँ मैलाउँ भन्ने हुन्न साथीलाई सहयोग गर्दाखेरि भोलि साथीलाई हेल्प गर्दाखेरि तपाईँको मार्क्स आउँछ ग्रुप डिस्कसनमा होइन त्यो भएर यो चाहिँ एकदमै इम्पोर्टेन्ट ल अरू बाँकी हामी भोलि कुरा गरौँला है त भोलि सेम टाइम है ल गुड नाइट सर हस् गुड नाइट सर थ्याङ्क यू सर।